गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। श्रीमद्भगवत गीताको यो दिव्य सत्सङ्गमा यहाँहरूलाई सधैँ चाहिँ हार्दिक स्वागत गर्दछु। म डाक्टर गोविन्द शरण उपाध्याय न्युज नेपाल टेलिभिजनको सन्दर्भमा र न्युज नेपाल टेलिभिजनबाट। श्रीमद्भगवत गीता एउटा अद्भुत ग्रन्थ हो जसबाट हामीले जस्तो चाह्यो त्यस्तै सार निकाल्न सक्छौँ। जीवनोपयोगी, आध्यात्मोपयोगी, मोक्षोपयोगी उपदेशहरू प्राप्त गर्न सक्छौँ। प्राप्त गरेर त्यसलाई व्याख्या विश्लेषण गर्न सक्छौँ र अन्ततः जीवनमा त्यसलाई अवतरित गरेर धारण गरेर भौतिक जीवनलाई सुखमय बनाउनुका साथसाथै आध्यात्मिक जीवनलाई पनि हामी सुलभ बनाउन सक्छौँ। त्यसै भएर श्रीमद्भगवत गीता एउटा अद्भुत ग्रन्थ हो र धेरै विद्वानहरूले श्रीमद्भगवत गीताका सन्दर्भबाट ज्ञान प्राप्त गरेका छन् र आफूलाई धन्य धन्य बनाएका छन्। अब श्रीमद्भगवत गीताको कुरा गर्दाखेरिमा कसैलाई के लाग्छ भने अस्ति मात्रै एकजना मेरो मित्रले बडो रमाइलो कुरा गर्नुभयो। मैले श्रीमद्भगवत गीता दिएँ लगेर, यो सबै गीतामा जहाँ पनि धर्मक्षेत्र कुरुक्षेत्र मात्रै किन लेखिएको हो भन्ने कुरा आयो र एउटा हाँसो पनि भयो। सामान्य मान्छेको लागि श्रीमद्भगवत गीता एउटा ठुलो ग्रन्थ होला, धेरै श्लोकहरू हुनन्, धेरै लामो कथा गर्नुपर्ने होला भन्ने अर्थमा पनि बुझ्न सक्नुहुन्छ। तर श्रीमद्भगवत गीता त्यस्तो ग्रन्थ होइन। श्रीमद्भगवत गीता एकदम संक्षिप्त ग्रन्थ हो जसमा 700 श्लोकहरू छन्। अर्जुन र भगवान श्रीकृष्णको बीचको यो संवाद हो, व्याख्या विश्लेषण हो। र आज म श्रीमद्भगवत गीताको सन्दर्भमै छु र श्रीमद्भगवत गीताको 5औं अध्यायमा कर्म सन्यास योगको नाममा हामी छौँ भनेदेखि आज श्रीमद्भगवत गीताको 5औं अध्यायको 11औं श्लोक यहाँहरूसँग छ, निवेदन गर्दैछु। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्तात्मबुद्धये। योगीहरूले सबै प्रकारको कमसल सङ्गत छोडेर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूले मात्र आत्मशुद्धिका लागि काम गर्छन्। आत्मशुद्धिको अर्थ के भन्दाखेरिमा हाम्रो मन, वचन र कर्म तिनै प्रकारका जुन संसारिक कन्टामिनेसन, संसारिक संसर्गले गर्दाखेरिमा वाणी बोल्न हुने नहुने प्रकारको भएको छ, त्यसलाई वाक भनिन्छ। शरीरका आफ्नै धर्महरू छन्, यसले सुख खोज्छ, सुख खोज्दाखेरिमा यसले राम्रा नराम्रा काम सबै गराउँछ। र त्यसपछि इन्द्रियहरूको कुरा आयो। इन्द्रियहरूले स्वाभाविक रूपले शरीरले उत्प्रेरित गरिसकेपछि नराम्रा काममा प्रवृत्त हुन्छ नै। यसरी सङ्गत जुन हो, सङ्गतले मान्छेलाई राम्रो र नराम्रो बनाउँछ र असल सङ्गत भयो भने मान्छे असल जीवन प्राप्त गर्छ। उदाहरणको लागि तपाईले भागवतको प्रथम स्कन्धमा नारदजी भन्नुहुन्छ, म सामान्य दासीको छोरा थिएँ, तर सन्तहरूसँग मेरो भेट भइरहन्थ्यो, उहाँहरूका प्रवचनहरू सुन्थेँ, मेरो कानमा पर्थ्यो। त्यसले मेरो जीवनमा प्रभावित गर्यो। म भगवानको चाहना गर्न थालेँ र एउटा जङ्गलमा गएर ठुलो तपस्या गरेँ र अन्ततः भगवानको कृपा भयो। उहाँले भन्नुभयो, बालक तिमी योग्य छौ, तर तिम्रा कर्मफलहरू नाश भइसकेका छैनन्, अतः तिमीले चाहिँ शरीर त्याग्छौ। त्यसपछि नारदजी
जुन बालक थिए, दासी पुत्र थिए, उसको शरीर त्यागे उनले र अन्ततः ब्रह्माजीको मानस पुत्रको रूपमा उहाँको जन्म भयो। देवर्षिका रूपमा उहाँ प्रख्यात हुनुभयो। एउटा सानो सङ्गतले, सत्सङ्गले गर्दाखेरि नारदजीको जीवन चाहिँ त्यसरी रूपान्तरित भयो। त्यही श्रीमद् भागवतको 6औं स्कन्धमा अजामिलको प्रसङ्ग आउँछ। सुन्दर ब्राह्मणका कन्या पुत्र थिए उनी, तर वेश्याहरूको सङ्गतमा परे। त्यसपछि उनको दूतसँगको, उनको फलनको, उनको डिग्रेडेसनको कथा हामी सबैलाई थाहा छ। त्यही भएर यदि असल सङ्गत पाइयो भने मान्छेले असल काम गर्छ, असल चिन्तन गर्छ, असल कर्म, असल विचार गर्छ, असल कुरा बोल्छ। यदि नराम्रो सङ्गत भयो भनेदेखि उसले कर्म पनि नराम्रा हुन्छन्, चिन्तन पनि नराम्रो हुन्छ, अन्ततः गन्तव्य पनि नरक बन्छ। यसकारणले सबैभन्दा ठुलो यदि कसैलाई गाह्रो छ भनेदेखि श्री भगवान श्रीकृष्णलाई चाहिँ अर्जुनले भन्छन्, चञ्चलमे मन कृष्ण, मन चाहिँ चञ्चल छ, यसलाई चाहिँ दुःसङ्गबाट बचाउन चाहिँ हामीलाई गाह्रो छ, एकदमै बलियो छ यो भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। र जब व्यक्तिले चाहिँ कर्मफलको आशमा पर्छ भनेदेखि त्यसले बन्धन क्रिएट गर्छ। हामी बन्धन चाहँदैनौँ, मुक्ति चाहन्छौँ। बन्धन कसैलाई पनि राम्रो लाग्दैन। लेखनाथको सुन्दर कविता तपाईँले पिञ्जराको सुगा सुन्नुभएकै छु, हुनु होला। म छु परेको पिञ्जरामा, सुख शान्ति र छैन, सपना बीच पनि रतिभर छैन, मकन हरे सुख शान्ति र छैन, सपना बीच पनि रतिभर छैन। यो काम, क्रोध, लोभ, मोह, ममताको बन्धनमा परेको व्यक्तिलाई सुख शान्ति त हुनै सक्दैन। जब जब हामी सुखको लागि कुद्छौँ त्यति बेलै दुःख आप्त हुन्छ। र यस कारणले भगवान अगाडि भन्नुहुन्छ, सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वसि, नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। शरीरको स्वामी जीवले मानसिक रूपमै सम्पूर्ण कर्मप्रति उदासीन भई 9वटा ढोका भएको शरीरभित्र आरामसिंह निवास गर्छ। कुनै कारणले संसारमा मान्छे आइसक्यो, जीव संसारमा परिसक्यो, काम, क्रोध, लोभ, मोह यसका साथी भए, तर पनि जसलाई श्रीमद् भगवत गीताको ज्ञान छ, यो संसार अनित्य हो, जन्म मृत्यु स्वाभाविकै हुन्, र जन्म मृत्युले जुन शरीर नष्ट हुन्छ त्यो चाहिँ केवल कपडा फेरिए जस्तो हो। र असल कर्म गरेर धृति, क्षमा, दम, स्थेयम, शौचम, इन्द्रिय निग्रह, धार्मिक वृत्तिलाई स्वीकार गरेर चाहिँ व्यक्तिले असल जीवन व्यतीत गर्न सक्छ। र मूलत कुनै कारणवश यो शरीरभित्र त बन्धनमा परिसक्यो। त्यही भएर न कर्तृत्वे न कर्माणि लोकालोकस्य सृजति प्रभु, न कर्मफल संयोग स्वभावस्तु प्रवर्तते। देहधारी जीवात्माले न त कर्म गर्छ, न कर्म गर्न प्रेरित गर्छ, न त कर्मको भाव नै रचना गर्छ। यो सबै कुराहरू असलमा प्राकृतिक। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण श्रीमद् भगवतको गीताको भनाइ हो। हामी त केवल जीव, यो भौतिक संसारमा आइसकेपछि शरीर भनेको उसले प्राप्त गर्छ नै। र असल भित्री दृष्टिकोणले हेर्ने हो भने कुनै पनि जीवले कुनै पनि काम गरिरहेको हुन्छ हुँदैन, किनभने शरीर चल्नुपर्छ, शरीर यात्राको लागि उसले काम गर्छ र त्यो कामहरूले ऊ कन्टामिनेसन हुँदै जान्छ। र जीव आफै कुनै चिजको रचनाकार हुँदैन, देह जीवको हो, तर देहले आफै कुनै चिजहरू निर्मित गर्दैन। त्यही भएर नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभो, ज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तव। ईश्वरले न कसैको पाप स्वीकार गर्छन्, न त पुण्य नै। ईश्वरलाई पाप र पुण्यको कुनै अर्थ छैन। ईश्वर त ईश्वर हो, सर्वसमर्थ ईश्वर हो। वास्तवमा जीवहरू आफ्नो अज्ञानताका कारण मोहग्रस्त छन् र
त्यही मोहले गर्दा मूल ज्ञान भनेको के हो भनेदेखि म नै परमात्माको सूक्ष्म अंश हुँ, ममा सबै ती गुणहरू सूक्ष्म रूपमा छन् जुन परमात्माभित्र छन् र मेरो अन्तिम गन्तव्य पनि भगवत प्राप्ति नै हो। र यो संसार भनेको मायाद्वारा सृजित बन्धनकारी तथ्य हो भन्ने कुरा जब आत्मबोध हुन्छ नि, सुन्नु त हामीले पनि सुनेका छौँ, तपाईँले पनि हजारचोटि सुन्नुभएको होला, तर आत्मबोध छैन। बुद्धको कुरा सबै गर्न सक्छन्, भगवान् श्रीकृष्णको कुरा सबैले गर्न सक्छन्, रामको कुरा सबैले गर्न सक्छन्, तर रामले दिएका गुणहरू, रामले दिएका उपदेशहरू, रामबाट हामीले सिक्नु के पर्ने हो, कृष्णबाट हामीले सिक्नु के पर्ने हो, बुद्धबाट हामीले के सिक्नु पर्ने हो, त्यसको ज्ञान चाहिँ हामीलाई हुन्छ, तर त्यसको जीवनमा रूपान्तरण हुँदैन। त्यही भएर ज्ञानको मूल भनेको के भन्दाखेरिमा यो संसार चाहिँ नाशवान चाहिँ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी, अर्थात् फेरि जन्मनु, फेरि मर्नु, कर्म गर्नु, फेरि त्यो कर्मले अर्को कर्म फल क्रिएट गर्छ, त्यो फलमा बाँधिनु, यी सबै चाहिँ जीवका साथ हुन्छन्, ईश्वरका साथ हुँदैन। ईश्वर त साक्षी भावले हेरिरहन्छ र सन्तहरू पठाउँछ, बार बार उहाँका दिव्य सन्तहरू आइरहन्छन्, आएर चाहिँ हामीलाई उपदेश दिन्छन् र त्यो उपदेशलाई स्वीकार गर्ने नगर्ने स्वतन्त्रता ईश्वरले हामीलाई दिएको छ। ज्ञानेन तु यदज्ञानं तेषां नाशितमात्मनः तेषामादित्यवज्ञानं प्रकाशयति तत्परम्। जब ज्ञानका कारणले कसैको अन्तरात्मामा रहेको ज्ञान मासिन्छ र त्यो पुनः त्यसको त्यो अज्ञान कुनै कारणगत संसारमा आइसकेपछि अज्ञान भयो र ज्ञान नष्ट भयो, ज्ञान ओझेलमा पर्यो। तर जब ज्ञान प्राप्त हुन्छ, त्यो ज्ञान प्राप्त हुँदा साथ जब यहाँ ज्ञान प्राप्तिको अर्थ सेल्फ रियलाइजेसन भन्छन् क्या अङ्ग्रेजीमा। जब हामी रियलाइज गर्छौँ त्यो कुरालाई, रियलाइज गरिसकेपछि जीवनको दुईटा पाटा हुन्छन्। रियलाइजेसन भनेको नलेज भन्दा फरक चिज हो। व्हेन यु रियलाइज you transform yourself, but the knowing is not transforming your life. knowingले संज्ञानले नै जीवन परिवर्तित हुँदैन। हामीलाई धेरै चिजहरूको बारेमा ज्ञान हुन्छ, तर हामीले त्यो ज्ञानलाई आत्मको लागि जीवनमा चाहिँ प्रयोग गरिसकेका हुँदैनौँ। तद्बुद्धयस्तदात्मान तन्निष्ठा तत्परायण गच्छन्त्यः पुनरावृत्तिं ज्ञान निर्धूत कल्मषा। जो मानिस विवेकले अन्तरात्मा श्रद्धा एवं भक्तिमा केन्द्रित भएर आफूलाई समर्पित गर्छन्, तदीय वस्तु गोविन्द तुभ्यमेव समर्पित। हे कृष्ण, तपाईँको वस्तु हो, मैले तपाईँलाई समर्पित गरेँ, म आफैलाई पनि समर्पित गरेँ। पापोहम पापकर्माहम पापात्म पाप सम्भव। हे ईश्वर, म पाप कर्मी हुँ, मैले जीवनमा जानेर नजाने धेरै भुल गरेको छु। त्यही भएर कृष्ण, हे ईश्वर, हे ईष्टदेव, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ जब भगवानसित प्रार्थना गर्छ नि, त्यसपछि उसले चाहिँ जीवनमा अग्रता लिन्छ, आध्यात्मिक जीवनमा फड्को छ। विद्या विनय सम्पन्ने ब्रह्मणे गविहस्तिनी स्वनिचैव स्वपाके च पण्डिता समदर्शिनः। त्यसपछि हाम्रो दृष्टिकोण समान हुन्छ। हाम्रो लागि ठुलो सानो, पाप पुण्य, असल कमसल, धनी गरिब, पहाड तराई हिमाल, यस्ता विषयहरू चाहिँ गौण हुन्छन्। जब हामीलाई ज्ञान प्राप्त हुन्छ, जब हामी सेल्फ रियलाइज्ड हुन्छन्, त्यसपछि चाहिँ यहाँ भगवान् कृष्ण भन्नुहुन्छ कि सुनिचैव स्वपाके च, कुकुर होस्, बिरालो होस् अथवा एकदम तल्लो प्राणी किन नहोस्, सबैमा फेरि विभेद रहँदैन, सबैमा समान दृष्टिकोणको उदय हुन्छ र त्यसैलाई नै विनय सम्पन्न भनिन्छ। विनयशील मान्छेमा अभिमान हुँदैन
ब्राह्मण हुन्छ अर्थात् बृहत दृष्टिकोण हुन्छ। जति जति बृहत दृष्टिकोण हुँदै जान्छ नि व्यक्तिको, जब संसारलाई आफूभित्र अनुष्ठित गरिन्छ, जब संसारका प्रत्येक कणकणहरू आफूभित्र अभिव्यञ्जित हुन्छन्, त्यति बेला दृष्टिकोण विशाल हुन्छ, वसुधैव कुटुम्बकमको भावना उत्पन्न हुन्छ। हामीले पराया भन्नै सक्दैनौँ, को पराया? एउटा पानीको समुद्रको बिचमा उभिएको व्यक्तिको लागि, पानीको लागि त्यो पानी सम्पूर्ण पानी नै हो। कोही पराया हुँदैनन् र साथसाथै रमाइलो कुरा के भने कोही आफन्त पनि हुँदैनन् र सबैमा समान दृष्टिकोणको विकास हुन्छ। इहैव सर्जितं सर्जितः सर्गो, इहैव सर्जितः सर्गो, येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म, तस्मात् ब्रह्मणि ते स्थिता। जसले आफ्ना मनका वृत्तिहरूलाई समेटेर साम्य बनाएका छन्, तिनले यो संसारलाई जितिसकेका छन्। ती दोषरहित व्यक्ति ब्रह्म समान हुन्छन् भनेर श्रीमद् भगवत गीताले स्पष्ट भन्छ। जे मनले ब्रह्म समान हुन्छन्। न प्रेष्येत् प्रियः प्राप्य, न द्विजेत् प्राप्य च प्रियम्, स्थिर बुद्धि र सम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थित। जो मन पर्ने कुरा पाएर खुसी हुँदैन, मन नपर्ने कुरा पाएर दुखी हुँदैन, जसको बुद्धि एकाग्र छ, जो मोह रहित छ र जसले ब्राह्मण तत्त्वलाई बुझिएको छ, त्यस्तो व्यक्ति पहिले नै भगवत सान्निध्यमा हुन्छ। उसमा भगवत ज्ञान पहिले नै विद्यमान हुन्छ, भगवत भक्तिमा ऊ वक्त हुन्छ र जीवनको लक्ष्य भगवत प्राप्ति हो र दुःखबाट उन्मुक्ति हो। यस प्रकार मुक्त आत्मा बाहिरी स्थूली बाह्य स्पर्शे शक्तमना विद्यतात्मने यत् सुखम स ब्रह्म योग युक्तात्मा सुखमक्षयमश्नुते। यस प्रकारका मुक्तात्मा बाहिरी स्थूल इन्द्रियतिरबाट सुखमा आकर्षित नभई आफूभित्रको सुखमा, यो चाहिँ बहुत महत्त्वपूर्ण हो। सुख हामीले बाहिर खोज्छौँ, ठुलो घरमा खोज्छौँ, गाडीमा खोज्छौँ, श्रीमानमा खोज्छौँ, श्रीमतीमा खोज्छौँ, छोराछोरी। अरे बाबा, उनीहरूको आफ्नो इन्डिभिजुअल लाइफ छ, उनीहरू प्रकृतिले उनीहरूलाई फरक इन्टिटी बनाइदिएका हुन् भनेदेखि सुख त कहाँ छ त भन्दाखेरिमा देवकोटाको भाषामा चाहिँ भन्ने हो भने आफू भेटाई अरूलाई दिनुमा छ। जब हामीले आफू अन्तर्मुखी भएर सम्पूर्ण ब्रह्माण्डलाई आफूभित्र अभिव्यञ्जित गर्छौँ, जब ब्रह्माण्ड नै रिफ्लेक्सन हुन सक्छ आफूभित्र, त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण सुख छ। यदि सुख चाहनुहुन्छ भने संसारको भेदको दृष्टिकोण हटाउँ र समान दृष्टिकोणले समान अपनाउँ, अन्तरात्मामा श्रद्धाको विकास गरौँ, ज्ञान प्रति हाम्रो जुन आकाङ्क्षा हो, चाहना हो, त्यो बढ्दै जाओस्। हामीहरू हातमा सुख छ, सुख खोज्न बाहिर जानु पर्दैन। भगवान् श्रीकृष्णका यिन उपदेशले हाम्रो जीवनमा सुखको संसार होस्, दुःखहरूको चाहिँ अन्त्य होस्। ओम।